अब अमेरिका र भारतको कतिपय स्वार्थ बाजिएको कारणले अमेरिकाकै आग्रहमा अथवा बेलायतको आग्रहमा युएनले चाहिँ सही एक्सन सही टाइममा नलिएको हुनसक्छ। यो हो भने चाहिँ यो असाध्यै गलत हो। भोलि यो कुरालाई यदि ब्यालेन्स गर्ने पर्ने स्थिति आयो भने अब बाध्य भएर दक्षिण एसियाली राष्ट्रहरू जो चाहिँ भारतसँग सबै रुष्ट छन्, मसँग यसको यथेष्ट प्रमाण छ, कुन कुन देश के कारणले कहिलेदेखि रुष्ट छन् त्यो कुराको एक प्रमाणहरू छ। अब भारत एकदमै एक्लो भइसकेको छ। साँच्चै भन्यो भने अब चाइनासँग कम्पिटिसन गर्न सक्ने त्यो जतिसुकै बाहिर मिडियामा पुगे पनि भारतको क्षमता छँदै छैन। अब अमेरिकाको त छैन। अमेरिकाले एउटा सानो देशमा लड्नु पर्यो भने अरूको सहायता लिन्छ भने त्यति टाढा रहेको अमेरिकाले यदि साँच्चै समस्या आयो भने भारतलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ कल्पना पनि नगरे हुन्छ। 1962 को लडाइँमा पनि चाइनासँगको अमेरिका ब्याक भएकै हो। अब अहिले आएर गर्ला भन्ने त झन् सम्भावना छैन। परराष्ट्र मामिला विज्ञ साजेन्द्र शर्मा सरलाई डाफे टिभीमा स्वागत छ। हजुर, धन्यवाद। अब हाम्रो प्रधानमन्त्री प्रचण्डले हैन नाममा गएर आफ्नो प्रस्तुति गर्नुभयो, सम्बोधन गर्नुभयो त्यहाँ गएर हैन। त्यो नामको सम्बोधनले कति औचित्य राख्छ यो आजको परिवेशमा? इन्टरनेसनल रिलेसन र डोमेस्टिक एफेयर्सको एउटा अध्ययन र अनुसन्धानकर्ताको हैसियतले भन्नुपर्दा तीले खासै महत्त्व राख्दैन। किन राख्दैन भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भने यो सम्बन्धहरू विकास गर्ने विभिन्न आयामहरू हुन्छन्, विभिन्न माध्यमहरू हुन्छन् र विभिन्न टेक्निकहरू हुन्छन्। त्यो इन्टरनेसनल रिलेसन र खास गरिकन इन्टरनेसनल यो रिलेसनलाई चाहिँ सम्बोधन गर्ने कूटनीति जुन हुन्छ, त्यो कूटनीति देशको कस्तो छ त्यो कूटनीति अथवा विदेश नीति बनाउँदाखेरि देशभित्रका सम्पूर्ण पार्टीहरूको साझा धारणाका आधारमा बनाइन्छ। त्यो किन बनाइन्छ भन्दाखेरि भोलि एउटाको पक्षले अर्को पक्षलाई सम्बोधन गर्न नसक्दाखेरि राष्ट्रभित्र नै त्यसले दुविधाको स्थिति सिर्जना गर्छ र राष्ट्रहितमा हामीले प्रयोग गर्न सकिन्न त्यो कुरालाई भन्ने मान्यताका साथ, साझा धारणाका साथ जे कुरालाई पनि सम्बोधन गर्दाखेरि साझा धारणा देशभित्र बनाउनु पर्ने हुन्छ। हामी कहाँ त्यो प्र्याक्टिस छैन। अब कुनै पनि देश जस्तै असंलग्न राष्ट्रहरूको सम्मेलनमा सम्बोधन गर्न जाने क्रममा चाहिँ के छ भने हाम्रो जुन असंलग्न राष्ट्रहरूको नीति छ त्यो नीति त्यो नर्म्सभन्दा बाहिर गएर गर्न मिल्दैन। त्यो नीति र त्यो नर्म्सभन्दा बाहिर गएर गर्दाखेरि के भइदिन्छ त भन्दाखेरि हामी अन्तर्राष्ट्रिय द्वन्द्वमा स्वतः फस्न जान्छौँ। असंलग्न राष्ट्रको नीतिलाई हामीले अवलम्बन किन गरेको भन्दाखेरि त्यति बेला शीत युद्धको समयमा असंलग्न राष्ट्रको कन्सेप्ट अगाडि आएको हो। त्यो किन आयो भन्दाखेरि एउटा कम्युनिस्टहरूको एउटा खेमा थियो, वामपन्थी खेमा, र अर्को पुँजीवादीहरूको खेमा चाहिँ अमेरिकाले नेतृत्व गरेको। त्यो दुईटाको शीत युद्धमा हामी नपरौँ र हामीले छुट्टै स्वतन्त्र ढङ्गले विश्वलाई हाँक्ने एउटा कुरामा चाहिँ अमेरिकालाई पनि ब्यालेन्समा ल्याउनुपर्छ। रसिया र त्यति बेलाको चाहिँ युएसएसआर त्यसपछि चाइनालाई पनि ब्यालेन्समा ल्याएर विश्व शान्ति र विश्व सम्बन्धलाई सन्तुलन कायम दिनुपर्छ भन्ने सन्दर्भमा कन्सेप्टका साथ यो आएको हो। अब अहिले आएर जथाभावी ढङ्गले कुनै पनि क्षेत्रलाई, कुनै पनि क्षेत्रीय सङ्गठनलाई, कुनै पनि अन्तर्राष्ट्रिय रूपमा गठन भएका सङ्घ संस्थालाई हामीले चाहिँ सम्बोधन गर्दा निकटता वा दूरीहरू कायम गर्दाखेरि के हुन्छ भने राष्ट्रिय स्वार्थ, राष्ट्रिय नीतिलाई आधार मानेर गर्नुपर्ने हुन्छ। होइन भने हामी ठुलो द्वन्द्वमा फस्छौँ। अब युक्रेन कसरी फस्यो, त्यसै गरी अरू विभिन्न देशहरू पनि फस्दै आइरहेका छन्। किन आइरहेछ भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्बोधन गर्ने कूटनीतिहरू, त्यसलाई स्थापित गर्ने, त्यसलाई सञ्चालन गर्ने कूटनीतिहरू सही ढङ्गले परिचालित हुन नसक्दाखेरि हामी कहाँ गएर फस्छौँ भन्ने कुरा थाहा छैन। यस्तो कुराहरू चाहिँ राष्ट्रभित्र, राज्यभित्र धेरै विचार विमर्श गरेर बोल्ने, सम्बोधन गर्ने विषयवस्तु हो। हामीले अहिले हचुवाको भरमा कुनै पनि पक्षको, जस्तै अन्तर्राष्ट्रिय रूपमा विभिन्न सङ्घ सङ्गठनहरू छन्, नाटो छ, दक्षिण एसियाली विभिन्न अरू फरक खालको चाहिँ सङ्घ संस्थाहरू छन्। कुनै पनि देशलाई चेक एन्ड ब्यालेन्स गर्ने ढङ्गले पनि कतिपय अन्तर्राष्ट्रिय संस्थाहरू आइरहेका छन् भने कतिपय चाहिँ क्षेत्रीय शान्ति र स्थिरता कायम गर्ने उद्देश्यका साथ बनेका सङ्घ संस्थाहरू, सङ्गठनहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू छन्। तर तिनीहरूसँगको सहकार्य सम्बन्ध कसरी गर्ने भन्ने कुराको हकमा चाहिँ र तिनीहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ बहुतै विचार गरेर बोल्नुपर्ने हुन्छ। नत्र भने हामी एउटा कुरालाई समर्थन गर्दा अर्को कुराले हान्छ, अर्को कुरालाई समर्थन गर्दा अर्को कुराले हान्न सक्छ। त्यो कुरामा हामी फस्न सक्छौँ। अहिले पछिल्लो अवस्थामा
श्रीलङ्काको समस्याहरू भनेको चाहिँ हामी नेपालीले भोगेकै समस्या जस्तो हो। भुटानीले भोगेको छ। भुटानमा राजनीतिक परिवर्तन गर्नुभन्दा अगाडि त्यहाँ त नाकाबन्दी लगाएकै थियो नि भारतले। त्यसै गरी अहिले जस्तै हामीले टङ्कप्रसाद आचार्यले नेपालको उत्तरी क्षेत्रमा भारतीय सेनाहरूलाई जुन बसेका थिए टुकुडी बनाएर तिनलाई हटाउनलाई जुन भूमिका खेल्नुभयो, आज त्यही भूमिका यो मालदिभ्सको सरकारले गरिरहेछ। त्यहाँ त्यो गर्ने क्रममा के भयो, भारतले अघोषित रूपमा 16-17 ठाउँमा आफ्नो सेनाहरूलाई तैनात गरेर राखेको थियो, चाहे त्यो जासुसको गर्ने क्रममा होस् अथवा अरू बाहनामा। अब त्यो सेनाहरू उहाँहरूलाई आवश्यक परेन, जसै गरी नेपाललाई आवश्यक परेको थिएन। त्यसलाई हटायो भनेर निर्णय गर्ने बित्तिकै भारतले हाम्रो वर्चस्वलाई घटाउन खोज्ने भनेर हेपाहा प्रवृत्तिका साथ जसरी कालापानीको विषयमा नेपालमा इस्युहरू उठाउँदाखेरि त्यहाँका पत्रकारहरू र मिडियाहरूलाई त्यहाँको चाहिँ विभिन्न चाहिँ सुरक्षाविदका नाममा विभिन्न उसका नाममा मिडियाहरूमा बोल्न लगाएर धेरै तर्साउने काम नेपालीलाई भएको थियो। अहिले ठ्याक्कै त्यस्तै मालदिभ्सलाई तर्साउने काम चाहिँ भारतीय मिडियाहरूमा त्यहाँका सुरक्षाविदहरू, विदेश मामलाका विज्ञहरूका नाममा जुन इन्टरभ्यूहरू आइरहेका छन् त्यो मालदिभ्सलाई थर्काउने नाममा आइरहेका छन्। त्यसकारण के छ भने त्यसरी जसरी मालदिभ्स अब त्यति बेलै चाहिँ विचार गर्नु पर्थ्यो, त्यसलाई हटाउने विधि प्रक्रियाहरू नमानेको भए संयुक्त राष्ट्रसङ्घको सहयोग लिन सक्थ्यो। त्यो सही ढङ्गले परिचालन हुन नसक्दा आज मालदिभ्सलाई पनि त्यो चाहिँ विदेश मन्त्रालयमा बोलाएर त्यहाँका राजदूतलाई कस्तोसम्म थर्काएको छ भने जाँदाखेरि उहाँ एउटा अवस्थामा आउनुभएको थियो, आउँदाखेरिको उहाँको फेस स्टडी गर्ने भनेर पहिले क्यामेरा फिट गरेर राखेको छ। उहाँको फेसमा कति चेन्ज आयो। भित्र चाहिँ अब 9:45 भित्र छिर्नुभयो, 10:15 बाहिर निक्लिनु भयो। त्यो बिचमा उहाँलाई धेरै ब्रेन वास गरियो, धेरै थर्काउने काम गरियो भन्ने कुरा उहाँको फेसबाट देखिन्छ। त्यसकारण यो हामी सबैले भोगेको कुरा हो। अन्तर्राष्ट्रिय मामलाको कुरामा श्रीलङ्काले पनि अन्तर्राष्ट्रिय सहयोग लिँदा एकदम विधि प्रक्रिया पुर्याएर लिन सक्नुपर्छ। र त्यसै गरी चाहिँ अब जसरी नेपालले हटाउन सफलता प्राप्त गरेको छ, श्रीलङ्काले पनि मजाले सक्छ त्यहाँबाट भारतीय सेना हटाउन, ठुलो कुरा छैन। तर अहिले दबाब चाहिँ चौतर्फी रूपमा श्रीलङ्कालाई धेरै परिरहेछ। किन भन्दाखेरि सम्बोधन गर्ने सही प्रक्रिया नभए। त्यसकारण तपाईँको प्रश्न जुन छ त्यो चाहिँ सम्बोधनसँग रिलेटेड भए तापनि यसले अन्तर्राष्ट्रिय सम्बन्ध र देशको के अरे राष्ट्रिय स्वार्थलाई कसरी हान्छ भन्ने कुराको हकमा मैले उदाहरणसहित मैले जवाब दिएँ। जस्तो हाम्रो देशको कूटनीतिक होइन कूटनीति जो देखिरहेको छ, यसले चाहिँ यो असंलग्न परराष्ट्र जो राष्ट्रहरूको जो सम्मेलन भयो नि, यो सम्मेलनमा प्रधानमन्त्रीको भाषणपछि चाहिँ हाम्रो कूटनीति साँच्चैमा असंलग्न परराष्ट्र नीतिहरूकै मर्मअनुसार छ भनेर बुझ्न सकिन्छ। अब सैद्धान्तिक रूपले हाम्रो देशले अहिलेसम्म अङ्गीकार गरेको नीति भनेको चाहिँ त्यही नै हो। त्यसमा आधिकारिक रूपमा फेरबदल गरेको छैन। त्यो फेरबदल गर्नको लागि त राष्ट्रिय रूपमा सहमति कायम गरेर राष्ट्रिय नीति तयार गर्नुपर्ने हुन्छ। तर अहिले बोली र व्यवहारमा त्यो नीतिभन्दा ठ्याक्कै बाहिर गएर बोलिएको देखिरहेको छ। अब यो जथाभावी बोलिदिने गर्दाखेरि के भइदियो त भन्दाखेरि भोलि अन्तर्राष्ट्रिय रूपमा अहिले हेर्नुहोस् चाइना चाहिँ कस्तो छ भने अझै 2-4 वर्ष उनीहरूले आर्थिक समृद्धिलाई अझै उचाइमा पुर्याउने भनेर राखेको छ। त्यसपछि अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सैन्य शक्तिको रूपमा ऊ एउटा स्थापित भइसकेको शक्ति भएको हुनाले सबै कुरालाई सहेर जाने लक्षण देखिँदैन। उसले त्यो कुरालाई एकदम दह्रो तरिकाले प्रतिकार गर्ने ढङ्गले उसले सबै किसिमको तयारी गर्दै अफ्रिकादेखि लिएर हरेक ठाउँमा त्यो तयारी आफ्नो चाहिँ गरिसकेको अवस्था छ। तर यहाँ के छ भने अमेरिका र भारतको कतिपय ठाउँमा स्वार्थहरू मिल्ने, नेपालको मामलामा कतिपय ठाउँमा बाझिने अवस्था पनि देखिरहेछ। किनभने रसियासँग चाहिँ कतिपय कारोबारहरूलाई रोक्न सकिरहेको छैन भारतले। त्यो पुरानो सम्बन्धका आधारमा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिने बेलामा पहिला भारतले विरोध गर्यो र भारतकै अनुरोधमा रसियाले चाहिँ त्यसलाई भिटो पावर प्रयोग गरेर पास हुन दिएन, सदस्य हुन दिएन। तर पछि नेपालले धेरै बुद्धि लगायो, वामपन्थीहरूलाई प्रयोग गरेर सदस्यता लिन सफलता प्राप्त गर्यो। तर के छ त भन्दाखेरि यो भित्र अन्तर्राष्ट्रिय राजनीतिमा चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई एकदम विचार गरेन भने हामी फस्छौँ। दलदलमा फस्ने सक्ने सम्भावना जथाभावी सम्बोधन गर्दाखेरि एकदमै बढी देखिन्छ। त्यसकारण चाहिँ यदि साँच्चीकै देशको स्वार्थ र हितमा हामीले आफ्नो कूटनीतिलाई अगाडि बढाउने हो भने प्रधानमन्त्री मात्रै होइन, राष्ट्रलाई प्रतिनिधित्व गर्दै जाने विभिन्न फोरमहरूमा सम्बोधन गर्ने क्रममा राष्ट्रिय नीति हाम्रो के छ, अहिलेसम्म हामीले परिवर्तन नगरेको मानिआएको नीति के छ, त्यसलाई टेकेर चाहिँ बोल्नुपर्ने अवस्था रहन्छ। अब जस्तो मालदिभ्समा होइन भारतको दादागिरी भन्ने
थुप्रै शीर्षकका समाचारहरू हामीले सुन्यौँ होइन। अहिले युएनकै भूमिकामा शङ्का गरिरहेको छ संसारले नै। अब यो नामको होइन असंलग्न परराष्ट्र नीति असंलग्न परराष्ट्र सम्मेलन अब यस्ता यो यस्ता सङ्गठनहरूको औचित्य चाहिँ यस्तो बेलामा चाहिँ कस्तो रहन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। यस्तो सङ्गठन बनाएकै यसैकै लागि हो र यसले धेरै ठुलो काम गरेको थियो। संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि असंलग्न राष्ट्रहरूको पक्षमा त धेरै ठुलो जमा थियो। उहाँहरूले जता हात हाल्यो उतैकोले चाहिँ भोलि निर्वाचित हुने अवस्था रहन्थ्यो। त्यसकारण अहिले पनि धेरै ठुलो बलियो सङ्गठनको रूपमा रहेको छ। त्यसकारण चाहिँ यहाँ भूमिका भनेको एकदमै निष्पक्ष र प्रभावकारी हुनुपर्छ। अहिले संयुक्त राष्ट्रसङ्घको भूमिका हेऱ्यौँ भने हेर्नुहोस् न, अब त्यत्रा मान्छेहरू मरिरहेछन्, लडाइँ भइरहेछ होइन। इजरायलको कुराहरू चाहिँ प्यालेस्टाइनको कुराहरूमा त्यहाँनिर हस्तक्षेप गर्न सकेको खै। लेबनानको इस्युमा अब यो बढ्दै बढ्दै गइसक्यो। अब अहिले इरान र पाकिस्तानको पनि क्षेप्यास्त्र हानाहान भइसक्यो। अब यो कुरालाई बेलैमा रोक्न प्रयास गरेन भने श्रीलङ्काका त धेरै अब अर्कै अवस्था हुनसक्छ, मालदिप्सको अर्कै अवस्था हुनसक्छ। श्रीलङ्काले त भारतीय सेनालाई त्यहाँबाट हटाउन सफलता प्राप्त गर्यो, जसमा नेपालले पनि समर्थनमा विज्ञप्ति निकालेको थियो, बङ्गलादेशले निकालेको थियो, पाकिस्तानले निकालेको थियो। अब हामीले चाहिँ मालदिप्सलाई साथ दिने हो भने संयुक्त राष्ट्रसङ्घको सहयोग मालदिप्सले पनि माग्नुपर्छ र संयुक्त राष्ट्रसङ्घको एउटा जिम्मेवार सदस्यको नाताले र साउथ एसियन कन्ट्रीहरूको साझा संस्था सार्कको जिम्मेवार सदस्यको नाताले पनि नेपालले पनि त्यसलाई पहल गर्नुपर्छ। किनभने हाम्रो परिवारभित्रको, हाम्रो क्षेत्रीय सङ्गठनभित्रको सदस्य राष्ट्र हो मालदिप्स र अहिले मालदिप्सलाई हेला गऱ्यो भने हेर्नुहोस्, अब भोलि हामीमाथि पनि त्यो समस्या नआइलाग्ला भन्नु सक्दैन। अब संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ निष्पक्ष अहिले देखिरहेको छैन। किन देखिरहेको छैन भने हामीले व्यवहार हेर्ने हो। व्यवहारमा अमेरिकाले जे भन्यो त्यही मान्दै जाने हो भने त त्यसलाई निष्पक्षता मानिँदैन। अब अमेरिका र भारतको कतिपय स्वार्थ बाजिएको कारणले अमेरिकाकै आग्रहमा अथवा बेलायतको आग्रहमा युएनले चाहिँ सही एक्सन सही टाइममा नलिएको हुनसक्छ। यो हो भने चाहिँ यो असाध्यै गलत हो। भोलि यो कुरालाई यदि ब्यालेन्स गर्ने पर्ने स्थिति आयो भने अब बाध्य भएर दक्षिण एसियाली राष्ट्रहरू जो चाहिँ भारतसँग सबै रुष्ट छन्, मसँग यसको यथेष्ट प्रमाण छ, कुन कुन देश के कारणले कहिलेदेखि रुष्ट छन् त्यो कुराको एक प्रमाणहरू छ। अब भारत एकदमै एक्लो भइसकेको छ। साँच्चै भन्यो भने अब चाइनासँग कम्पिटिसन गर्न सक्ने त्यो जतिसुकै बाहिर मिडियामा पुगे पनि भारतको क्षमता छँदै छैन। अब अमेरिकाको त छैन। अमेरिकाले एउटा सानो देशमा लड्नु पऱ्यो भने अरूको सहायता लिन्छ भने त्यति टाढा रहेको अमेरिकाले यदि साँच्चै समस्या आयो भने भारतलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ कल्पना पनि नगरे हुन्छ। 1962को लडाइँमा पनि चाइनासँगको अमेरिका ब्याक भएकै हो। अब अहिले आएर गर्ला भन्ने त झन् सम्भावना छैन। त्यसकारण चाहिँ भारत सिद्धिने कि भारतले वास्तवमा संयुक्त राष्ट्रसङ्घले बेलैमा यस्ता सम्बन्धहरूलाई सुमधुर बनाएर जाने भन्ने कुराको हकमा बेलैमा सोच्नुपर्ने कुरा छ र संयुक्त राष्ट्रसङ्घले आफूलाई चाहिँ अलिकति प्रभावकारी र निष्पक्ष भूमिका निर्वाह गर्दै मालदिप्समाथि भारतले अहिले गरिरहेको जुन अन्याय छ, खालि अरू केही छैन, तिम्रो सेना हटाऊ, हामीलाई चाहिन्न। किनभने नेपालबाट पनि हटाइएकै हो, कुनै समयमा श्रीलङ्काबाट पनि हटाइएको हो, बङ्गलादेशबाट पनि 90,000 सेना हटाउन मानिरहेको थिएन, हटाइएको हो। सिक्किम अब त्यसपछि गएर काश्मीरहरू यो त खाइसक्यो, उसले सेना हटाउन नमानेर त्यो आफ्नो ठाउँमा छ। तर अहिले मालदिप्सलाई परेको समस्या भनेको अब दुईवटा कुरालाई हामीले सिरियसली हेर्नुपर्छ। एउटा आर्थिक साम्राज्यवाद जुन भारतले लाद्न खोजिरहेछ, अर्को धार्मिक साम्राज्यवाद पनि छ। यो भित्रभित्रै अहिले विभिन्न धार्मिक सङ्गठनहरू बनाएर देश कब्जा गर्ने, जसै गरी अफ्रिकामा क्रिस्चियनहरू धर्म प्रचारको नाममा गएर देशै कब्जा गरे, व्यापारीको नाममा जसै गरी इस्ट इन्डिया कम्पनीको रूपमा छिरे इन्डिया कब्जा गरियो। अब अहिले आर्थिक साम्राज्यवाद र धार्मिक साम्राज्यवादका नयाँ नयाँ इस्यु, नयाँ नयाँ एजेन्डाहरू, नयाँ नयाँ तौर तरिकाहरू अहिले अपनाइँदैछ। त्यो क्रममा भारतले पाकिस्तानमा पनि बलुचिजहरूलाई चाहिँ उचाल्ने काम गरिरहेछ। बर्माका त्यहाँ चाहिँ विद्रोहीहरूलाई पनि रासन दिने कामहरू हामी सुनिरहेका छौँ। देखि लिएर क्षेत्रीय अशान्ति फैलाएर त्यो देशलाई कब्जा गर्ने रणनीति त अहिलेदेखि होइन, 500वटा राजाहरूलाई कसरी रुवायो भारतले विलय गर्ने क्रममा, त्यो पनि हामीले इतिहास हेर्नुपर्छ। यही अन्तर्गत अखण्ड भारतको नारालाई साकार गर्नको लागि साउथ एसियामा एउटै राष्ट्र बनाउने, सहमतिमा बनाऊ, जेसुकै गरेर मतलब छैन, विभिन्न देशको राष्ट्राध्यक्षको एउटा साझा मण्डल बनाऊ अथवा के गरेर सल्लाह समितिले गर्नेमा त्यो क्षेत्रीय सङ्गठन बनाउनलाई अथवा एउटा युनाइटेड नेसन बनाउने हो भने होइन, सबैको सहमतिमा बन्छ भने त्यस्तो कुरालाई नराम्रो भन्न मिल्दैन। तर षड्यन्त्र गरेर, झालझेल गरेर
अब कब्जै गर्ने जुन नीति छ भारतको, त्यो हामीले देखि पनि रहेका छौँ। त्यो नीति लागू गर्न असफल हुने लक्षण देखिसकेपछि भारतीय सेना फिर्ता गर भनेर जब यो मालदिप्सको सरकारले आग्रह गरिसकेपछि विभिन्न किसिमको जुन नाटकहरू भइरहेछ, यो नाटकहरू भनेको क्षेत्रीय असुरक्षा र असन्तुलनको चाहिँ लाई बढावा दिने खालको भएको हुनाले संयुक्त राष्ट्रसङ्घले एकदमै हस्तक्षेप गरेर यो कुरालाई चाहिँ रोक्नुपर्छ र यस्तो कुरामा सहयोग माग्न श्रीलङ्का डराउनु हुँदैन। अब जस्तो मालदिप्सको कुरा गर्दाखेरि नि भारत एकतर्फी रूपमा यसरी मिडियाबाजी पनि सँगसँगै गइरहेको छ होइन, उसले अघोषित रूपमा नाकाबन्दी पनि लगाइसकेका छ। अब यस्तो अवस्थामा भारतमा यति धेरै बल चाहिँ वास्तवमा कसरी आयो? एकदम राम्रो प्रश्न गर्नुभयो। भारतलाई एकदमै ठुलो घमण्ड छ, हामी भूगोलमा ठुलो छौँ, हामी सैन्य शक्तिमा ठुलो छौँ भन्ने घमण्ड जुन छ नि, यो घमण्डले नै भारतलाई एक दिन सिद्ध्याउनेवाला छ। किनभने जति बेला कालापानीको इस्यु उठेको थियो, भारतीय सेनाहरूलाई चाइनाले बर्डरमा मारेकै हो। भारतीय सेनाहरूलाई लाठीले हानेर मारेपछि त्यहाँ चाहिँ धेरै हङ्गामा पछि अब युद्धको स्थिति आयो भन्दाखेरि पाकिस्तानले पनि सैन्य अभ्यास सुरु गर्यो, बङ्गलादेशले पनि सुरु गर्यो, नेपाल त्यसै चाहिँ अब कालापानीको इस्युमा चाहिँ अब एउटा चाहिँ आक्रोशित भइरहेको अवस्था थियो। नेपालको सबै दलले चाहिँ त्यो एउटा चाहिँ विधेयक पास गरे। त्यसपछि गएर चाहिँ त्यही बेलामा चाइना आक्रामक भएर आउँदाखेरि अब हामी सिद्धिने भयौँ भन्ने भएर भारतको विदेश मन्त्री त्यो हामीले त्यो सिन हेर्न लायक थियो। कोरोनाको लागि त्यो रोक्नको लागि लगाएको मास्क पनि बिचरा उहाँले कहाँ राख्नुपर्छ भन्ने थाहा भएन। उहाँले त्यो मास्क खोल्ने तरिका, लाउने तरिका, त्यसलाई राख्ने तरिका चाइनाको मिडियादेखि लिएर साउथ एसियन धेरै टेलिभिजनहरूमा त्यसलाई देखाइयो। हताश मनस्थिति उहाँको कस्तो थियो। अजित डोभाल जो चाहिँ सुरक्षा प्रमुख हुनुहुन्छ उहाँलाई पठाइयो र उहाँको त्यो हताश मनस्थितिका आधारमा त्यहाँ गरिएको सम्झौताले उहाँले बरु सबै चिज हामी गुमाउन तयार छौँ, तर अब लडाइँ हामी चाहन्नौँ, लडाइँलाई रोक्नै पर्छ भनेर उहाँले धेरै बिन्ती गरेर त्यति बेला चाहिँ चाइनाले प्रवेश गरेका भूभाग, कब्जा गरेका चाइनाले गरेका आक्रमणलाई पनि उहाँहरूले बिर्सिएर त्यसलाई सम्झौतातिर लानुभयो र अलिकति भए पनि युद्धको त्यो जुन बादलबाट आफूलाई चाहिँ अलिकति छ्याङ्ग पार्न सफलता मिल्यो। त्यति बेला युद्ध भइदिएको भए, जति बेला कालापानीको विवाद चर्किएको थियो र चाइनिज सेनाले भारतीय सेनालाई मारेको थियो आक्रमण गरेर, त्यो बेला गएको भए भारत धेरै टुक्रा टुक्रा हुने सम्भावना थियो। किनभने भारतभित्र पनि खालिस्तान माग्नेहरू, नागाल्यान्ड माग्नेहरू, दक्षिणी भारतका आफ्नै एउटा मान्यताहरू छन् धार्मिक, त्यो कुराहरू होइन, राम्रा कुराहरूलाई हेर्ने दृष्टिकोणहरू फरक भएका राज्यले हामी चाहिँ फरक ढङ्गले जान पनि सक्छौँ भनेर जुन भित्रभित्रै आवाज उठिरहेका थिए, त्यो सबैले हेर्दाखेरि भारत चाहिँ गोर्खाल्यान्ड जस्तै असन्तुष्ट, यदि लडाइँ भएको भए सबैले आफूलाई स्वतन्त्र राष्ट्र घोषणा गरिदिएको भए भारत छिन्न बन्ने हुने अवस्थामा पुग्थ्यो। तर त्यो चाहिँ के छ त भन्दाखेरि एकदम बुद्धि पुर्याएर त्यति बेला अजित डोभाल र भारतीय विदेश मन्त्रीले गएर बिन्दी बिसाएर हताश मनस्थितिमा हामी लडाइँ चाहन्नौँ, बरु उतातिर चाहिँ लद्दाखको समस्या के हो तपाईँ आफ्नो तरिकाले गर्नुहोस् भनेर त्यहाँ चाहिँ आक्रामक ढङ्गले भारत प्रस्तुत नभएपछि, हुन नसक्ने अवस्था आएपछि त्यो सामसुम भयो र भारतको जमिन जति कब्जा गरेको थियो, जति गफ दिए पनि त्यहाँ खाली गराउन सकेन भारतले। अहिले त्यहाँ मिडियालाई पनि जान दिँदैन। जसै गरी चाहिँ कालापानी लिपुलेख क्षेत्रमा यो त्यहाँका 3वटा जुन गाउँ छन् त्यहाँ चाहिँ भारतीय मिडियालाई त जान दिँदैन, किनभने उसको पोल खुल्छ भनेर, त्यसै गरी जान दिएको छ। त्यस कारण चाहिँ यो अवस्था चाहिँ के हो त भन्दाखेरि भारत अन्ततोगत कमजोर हुने अवस्था हो। त्यसकारण भारतले के गरिरहेछ भने लडाइँ चाहिँ हुन नदिने, ठ्याक्कै लड्नु पऱ्यो भने त भारतका वरिपरिका देशहरू त सबै खनिनेवाला छन्, सम्हाल्न सक्दैन। अमेरिका आउँदैन, 1962मा पनि देखियो। अब के हो त भन्दाखेरि खालि मिडियामा सुरक्षाविदहरू र विदेश मामलाका विज्ञहरूलाई बोल्न दिएर अलिकति थर्काउने भाषा र नाकाबन्दी गरिदिने, त्यो गरेपछि झुक्छ भन्ने मान्यताका साथ भारतीय यो कन्सेप्ट यो नयाँ होइन, धेरै पुरानो हो। यो कन्सेप्ट चाहिँ उसले धेरैचोटि नेपालमा पनि प्रयोग गरिसक्यो, भुटानलाई पनि प्रयोग गर्यो, एकपटक प्रयोग गरेको छ। त्यसपछि गएर पाकिस्तानलाई त गर्दै आइरहेको अवस्था हो। बङ्गालीहरूले र पाकिस्तानले त टेर्नै छोडिदियो, किनभने बङ्गालीहरूले त भारतीय सामानै युज गर्न छोड्यो। अहिले बङ्गलादेशमा गुड्ने गाडी घोडाहरू हेऱ्यौँ भने हामी गाडीहरू जम्मै जप्नी छ। इन्डियाको चाहिँ गाडीहरू देख्नै पाइँदैन त्यहाँ, एकदमै नगर्ने मात्रामा। उनीहरूले आफ्नो त्यस्तै किसिमले आफूलाई भारत चाहिँ परस्त होइन, भारतको चाहिँ अधीनस्थ नरहने, भारतको अर्थतन्त्रमा भरोसा नगर्ने भनेर सुरुदेखि चलाखी गरेको हुनाले उनीहरू अलिकति समुद्रले पनि साथ दिएको हुनाले हेप्न सकेको छैन।
श्रीलङ्का र मालदिप्सलाई जति हेप्न खोजे पनि भारत सफल भएको छैन। श्रीलङ्कामा भारतीय सेना ब्याक हुने बित्तिकै अहिले त्यहाँ चाइनाले त्यहाँको धेरै ठुल्ठुला प्रोजेक्टहरू आफ्नो हातमा पारेर चलाइरहेको छ मजाले। अब मालदिप्समा चाइना छिट्टै छिर्छ। किन छिर्छ भने इन्डियन सेना ब्याक गर्न त्यसैको लागि खोजेको। पाकिस्तानको बन्दरगाह जुन सबैभन्दा ठुलो बन्दरगाह हो, त्यहाँ बन्दरगाह अहिले चाइनाले बनाइदिँदैछ। जसै गरी नेपालमा पोखरा विमानस्थलदेखि लिएर विभिन्न विमानस्थलमा त्यो चाहिँ ठुल्ठुला प्लेन, यो कस्तो भने लडाइँमा प्रयोग हुने खालका प्लेनहरू पनि ओह्राल्न मिल्ने गरी त्यति बलियो एयरपोर्ट बनाइयो। किन भन्दा भोलि चाइनाले प्रयोग गरेर इन्डियालाई केही गर्छ कि भन्ने डरले इन्डियाले धेरै विरोध गर्यो, तर सकेन। जति विरोध गरे पनि सकेन। त्यसै गरी पाकिस्तानमा पनि सकेन। अब चाइनालाई झन् मालदिप्ससँग नजिक बनाउने बाटो इन्डियाले खोल्दैछ। यो इन्डियाको लागि बाहिर जति हल्ला फैलाए पनि दूरगामी रूपमा एकदमै घातक छ। इन्डियाले चाहिँ मुखले मात्रै बोलेर हुँदैन, व्यवहारमा देखाउन सक्नुपर्छ। व्यवहारमा इन्डिया चाहिँ धेरै पछाडि छ। जस्तो हाम्रो साउथ एसियाका जति साना जति देशहरू छन् होइन, सार्क मुलुकभित्रैमा पनि यी मुलुकहरू इन्डियासँग हेपाई होइन जो जति थिचोमिचो भइरहेको छ नि, यसलाई सार्ककै देशहरूले समाधान चाहिँ किन गर्न सक्दैनन्? एकदमै राम्रो प्रश्न गर्नुभयो। यहाँ के छ त भन्दाखेरि सम्बोधन गर्ने जुन कुरा सुरुको क्वेसन आयो, म त्यसैमा आएँ। यहाँ साझा राष्ट्रिय नीति एउटा बन्छ, तर त्यो भित्रका दलहरूले राष्ट्रिय नीति, विधि विधान र मान्यता, अन्तर्राष्ट्रिय जुन आचरण हुन्छ कूटनीति सम्बन्धी, त्यो अन्तर्राष्ट्रिय आचरण अनुसार त के हुन्छ भने नेपालको एउटा सांसदले पनि भारतमा औपचारिक भ्रमण गर्दा वा भारतीय नेताहरू वा भारतीय पदाधिकारीहरू मन्त्रीहरू जोसुकैलाई होस् भेट्दाखेरि नेपाल सरकारको स्वीकृति लिनुपर्छ। यो अन्तर्राष्ट्रिय यो कूटनीतिभित्रको एउटा राष्ट्रिय स्वार्थभित्रको मान्यता हो। तर हामी कहाँ के छ भने खुल्ला गएर पार्टीगत रूपमा व्यक्तिगत रूपमा सरकारलाई जानकारी नदिएर पनि भेटिदिने, अनि आफ्ना चाहिँ कमजोरीहरू बताइदिने, अनि उसले चाहिँ चलखेल गर्ने मौका दिने, यस्तो प्रवृत्ति चाहिँ धेरै हाबी भएर आएको छ कतिपय देशभित्र मिलाउन नसकेका कुराहरूमा। जस्तै पाकिस्तानमा पनि पार्टीको द्वन्द्व एकदम चरम छ, बङ्गलादेशमा पनि चरम छ। अब यहाँ बाहिर जतिसुकै जेसुकै कुरा गरे पनि भित्रभित्र कम्पिटिसन भइदिन्छ, को नजिक भइदिने, को अलिकति आफू चाहिँ भइदिने हो। यो कुराले अलिकति बिगारेको मात्रै हो। नत्र भने यदि साँच्चीकै रूपमा सार्क मुलुकका विभिन्न राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरूले आफ्नो राष्ट्रिय नीतिलाई क्याच गरेर त्यसलाई समातेर सही ढङ्गले यो समस्याको समाधान, तिम्रो दादागिरी धेरै भयो, यसलाई सम्बोधन गर्यो भने साझा रूपमा यदि वक्तव्य निकालियो भने वक्तव्य निकालेको भोलिपल्टै भारतको 90% दादागिरी हराएर जान्छ। बाँकी 10%ले केही गर्नेवाला छैन। बाँकी 10% त के छ भने हामीले अतिथिको रूपमा चाइनालाई जुन आमन्त्रण गर्ने कुरा छ त्यो कुराले सबै कुरा ब्यालेन्समा आउँछ। त्यस कारण चाहिँ यहाँ त के भइदियो भने खालि हिम्मत र पहल नगरिदिएको कारणले मात्रै बिग्रिएको। तर भित्रै डर चाहिँ भारतलाई छ भन्ने कुरा त जति बेला मैले अघि चाहिँ जानकारी गराएँ, यो विदेश मन्त्री गएर अजित डोभालले वातावरण बनाउने, हामी बरु जेसुकै होस् हामी युद्धबाट चाहिँ ब्याक हुन्छौँ, नलडौँ भनेर चाहिँ भने, बाहिर मिडियामा चाहिँ अब लडाइँ हुन्छ हामी तयारी गर्दैछौँ, यति सेना उहाँ पठाइसक्यौँ, बर्डरमा अमेरिकी सेना पनि मिसिसकेको छ, अनि तिब्बती शरणार्थी पनि यो त्यो भनेर त्यो सबै हावा कुरा नभएको झुट्टा कुराहरू प्रचारमा ल्याइदिएर अलिकति तर्साउने होइन, र तर्साउने र आफ्नो काम बनाउने, यो पुरानो रणनीति अन्तर्गत भारत चलिरहेको छ। साँच्चै यो कुरालाई ब्यालेन्समा ल्याउने हो भने सार्क मुलुकको एउटै आवाज जुन दिन आउँछ भारतको सम्पूर्ण ताकत चाहिँ चुप्प लाएर बस्ने अवस्था बन्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि राजेन्द्र शर्मा सरलाई धेरै धेरै धन्यवाद।